यहाँ बुहारीले एक दुःखको घाँस काटिसक्यो खै अब यो पकाएर अनि बस्तुलाई दिने बास्ताहरूलाई दिने अनि यो भिजे थिएन कहाँ थियो र यो माथि थियो माथि तलामा छामाहरूको झन् कति डर लाग्ने ठाउँ है यस्तोबाट जानुपर्छ क्या लु पाहुना खान है छामाकोमा खाना खान आएको कि बर्खाले पानी परेर यो दाउरा यस्तो हुन्छ अनि कसरी बल्छ त नि चिसोमा
चाहिँ छामाको बाहिर नि घर खाना खाएर पनि निस्किसकेँ अनि त्यहाँनिर चाहिँ मैले भिडियो बनाएन खाएर आएको मलाई त डर लाग्यो एक्लै हिँड्दाखेरि त जुगा लाग्छ भन्ने डर लाग्छ कि हो यिमै छ घर देखिँदैन घर देखिँदैन ल म यहाँ पछाडि आएको त्यही पनि देखिँदैन म गाउँ आएपछि एकचोटि पनि खुलेको छैन कि बल्ल देख्यो घर यो चाहिँ हाम्रो घर हो मम्मीहरूले खानुभयो कि नै मलाई चाहिँ यता घरले गर्नु पर्थ्यो चाहिँ हामी घरेन छाउछाउ बनाएर खाने हाम्रो घर पछाडि जस्तो मैले बोल्यो कडिन चौचो बनाएर खाऊँ भने खाजा खाऊँ भनेको त बोल्दा बोल्दैन खै ल नि त ल यसलाई ट्राई गरिहाल्छु नि त तातेर होइन तातेर गर्छ त्यो साउन्ड त लाउनु हुँदैन नि होइन लगाउँछु अझै हाल्नुपर्छ क्या है उसला सकिएको सबै छ नि भयो अब उठा दि सानो त एउटा त्यस्तो मात्रै गरिदिएको ल मिठो भयो
वान एक्सबाट खिचिदिनु न त्यही त छ त ए सिनेमेटिक्स वान एक्स भयो कति राम्रो पनि लाग्यो कति अप्ठ्यारो हुँदो रहेछ मेरो कपालले डिस्टर्ब गर्यो कि त्यो नि देख्यो त अनि अब तेर्सोबाट हाई गाइस आज चाहिँ हाम्रो मम्मीलाई ज्वरो आएको छ कि अनि म त्यहाँ पस्नुभएको छ हामी काट्छौँ भन्दा मानौँ न यहाँ बुहारीले एक दोको घाँस काटिसक्यो कसै आउनु न एक दोको त भयो दि होइन त ल आज अब मम्मीले घाँस काट्नु पर्दैन है अब तपाईँले नि यति नै काट्नु न अनि पुग्छ राम्रो लामो भइसक्यो कति हालौँ म बोके त अनि अहिले त हिँड्नु न बारी त हल्लु पो पो भएछ म यहाँ माथिबाट आउँछु नि भयो लट्यो चप्पल यो म चप्पल चाले आउँछु लाउन हिँड्नु न तपाईँ आउनु न म हिँडिहाल्छु कत्रो ठुलो देखेको हौ ठुलो देखेको छ गएँ म त बाई बाई भएन हिँड्नु न अब तिनीहरूलाई म दिएको नि गरिदिनु अनि सकिन्छ ल कसरी पो दिने दिन्छु ल उयाँ माथि हालिदिने होइन यहाँ चरौँ के हुँदैन लु फेरि बाई बाई हाम्रो चुङ्गी सोह्र सत्र तिमीलाई त देखेको थिएन है मैले यहाँ पहिले देख्नु मैले देखेको थिएँ कहाँ तिमी यहाँ घरमै हाम्रो घरमा आएको थिएन भाइ आएको थिएन भाइ आएको थियौ उत्यो नि तिम्रो घर
हो तिमीले मलाई देखेथ्यौ म को हो नि म कसको बुढी हो थाहा छैन मनिष दाजुको खै मनिष दाजु दाजु चाहिँ खै नि भाउजू मात्रै हा जुगा पढे जस्तो छ तिमीलाई जुगासँग डर लाग्छ लाग्दैन नि हालिदिन्छौ जत्रो ठुलो लाग्यो भने पनि तिमीलाई बोलाउनु भएको होइन दादालाई हो तिमी त्यहाँको त्यो बजेको छोरीको छोरी हो है त तिम्रो मम्मी हो जाऊ जाऊ तिमीलाई बोलाउनु भयो जस्तो छ अहिले चुङ्गी बनाएर आऊ है चुङ्गी खेल्नुपर्छ है है तिमीलाई यस्तो आउँछ क्या उनीहरूले यस्तो काट्ने अनि हान्ने आउँदैन छिया दिदीसँग आऊ है अहिले बाई खेल्न छिटो आज चाहिँ हाम्रो घरमा मासु पाक्दैछ त मासु छ अब अनि चाहिँ रेडी छ यो खसीको मासु है खसीको मासु यहाँ पुरै मुख देखाइदिन्छु काट्नु भयो अझै बेसरी लजाउनुहुन्छ त्यही भएर देखाएन है चटनी चाहिँ यस्तो भयो देख्दाखेरि यस्तो छ तर मिठो छ है गाइस मिठो मिठो छ है मम्मी अलिक साह्रो भनिदिनु त यो मासु चाहिँ एकदम धेरै पकाउनु पर्ने भयो अलि उस्तो रहेछ कि डह्रो न डह्रो रहेछ क्या त्यही भएर हो त म पकाउँछु त्यसपछि मेरो खाना रेडी भयो डन मासु पाक्दैछ खसीको खै मैले हाल्दैछ